नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 557 भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। ऑयस्टर क्याचर नामक एक प्रकारको चरो यतिसम्म बुद्ध हुन्छ कि यसले आफ्नो र काठको अण्डा पनि छुट्याउन सक्दैन। यस चरालाई ओथार बस्नका लागि उसको आफ्नै अण्डा अन्य कुनै चराको अण्डा र अण्डा जस्तै बनेको काठको अण्डा राखिदिने हो भने ऊ सधैँ काठको अण्डामाथि बस्दछ। यसै आश्चर्यलाग्दो जानकारीका साथै लागौं कथातर्फ। दर्शक तथा श्रोतावृन्दहरू, आज भने मैले 4 वटा नैतिक कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू तपाईलाई मन पर्नेछन्। आजको लागि सबैभन्दा पहिलो कथा रहेको छ नैतिक कथा खाली चेक। एक युवक सधैँ एक चिया पसलमा जान्थ्यो र आफ्नो भावी योजना त्यहाँ बसेकाहरूलाई सुनाउने गर्थ्यो। ऊ एउटा सफल व्यवसायी बन्न चाहन्थ्यो। काम सुरु गर्नको लागि उसँग केही पैसा पनि थियो, तर त्यसलाई बढाउनका लागि भविष्यमा केही पर्यो भने आफ्नो सहायताको लागि अरू पैसा नभएकोले काम सुरु गर्न नसकेको गुनासो गर्थ्यो। एक दिन त्यही चिया पसलमा सधैँ आउने एक वृद्धले उसलाई रकम नलेखिएको चेक दिएर भने, बाबु, तिमीले तिम्रो पैसाबाट काम सुरु गर। काम सुरु गरेपछि त्यसलाई बढाउनका लागि वा केही अप्ठ्यारो परेमा यो चेकमा जति चाहिन्छ त्यति लेखेर पैसा निकाल्नु। जब तिमी त्यो रकम तिर्न सक्ने जति सफल बन्छौ अनि मसँग आउनु। तिमीले कमाउन सकेनौ भने मलाई पैसा फिर्ता दिनु पर्दैन। त्यसपछि त्यो युवकले वृद्धलाई धन्यवाद दिँदै जतनसँग चेक राख्यो र अर्को दिनदेखि नै आफ्नो काममा केन्द्रित हुन थाल्यो। त्यसपछि उसले कडा मेहनत गर्यो। उसले जोखिम मोलेर काम गर्यो, किनकि उसलाई लाग्यो कि घाटा लागिहाले पनि ती वृद्धले दिएको चेक छ। उसको व्यवसाय यति माथि पुग्यो कि त्यहाँबाट मिलेको पैसाले नै व्यवसाय बढायो। उसलाई त्यो चेकको जरुरत नै परेन। आफ्नो व्यवसाय अगाडि गएपछि उसले त्यो चेक लिएर चिया पसलमा गयो। ती वृद्ध व्यक्ति नआएपछि उसले पसलेलाई सोध्यो। पसलेले जवाफ दिए, ती कुनै धनी व्यक्ति होइनन् बाबु। उनको केही दिन अगाडि मात्र देहान्त भयो। उनी त एउटा वृद्ध आश्रममा बस्थे। उनीसँग बैंक ब्यालेन्स थिएन। ती वृद्ध यहाँ आएका युवाहरूको कुरा सुन्थे र 2-4 दिन युवाको कुरा सुनेपछि उनले आफ्नो कामले अर्थ लाग्ने जस्तो लाग्यो भने तपाईलाई जस्तै चेक दिन्थे। मैले किन यसो गर्नुहुन्छ भनेर सोध्दा उनले भन्थे, यी युवामा आँट, आत्मविश्वास र जोखिम मूल्य साहसको कमी छ। यी चेकले उनीहरूलाई त्यो सबै दिन्छ र उनीहरू सफल बन्नेछन्। ती पसलेको कुरा सुनेपछि युवकले त्यो चेकको गहिरो अर्थ बुझ्यो। मनमा नै ती वृद्धलाई नमन गर्दै उसले त्यो चेकलाई जीवनभर आफूसँगै राख्यो। नैतिक कथा खाली चेक तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को कथा रहेको छ लोक नैतिक कथा कालिदास र सरस्वती। संकलक अज्ञात। कालिदास एकपटक भ्रमणको क्रममा एउटा गाउँ पुगे। उनी एकदमै तिर्खाएका थिए। एउटा घरको ढोकामा पुगेर उनले पानी मागे। ढोकामा उभिएकी एक युवती र ज्ञान हासिल गरेर चर्चित भइसकेका कालिदासको बीच रोचक संवाद भयो। कालिदास भन्छन्, कृपया पानी दिएर पुण्य कमाउनुहोस्। युवती भन्छन्, मैले तपाईलाई चिनेकै छैन, पहिला आफ्नो परिचय दिनुहोस्, म अवश्य पानी दिनेछु। कालिदास भन्छन्, म पाहुना हुँ, कृपया पानी दिनुहोस्। युवती भन्छन्, तपाईँ कसरी पाहुना? संसारमा त 2वटा मात्र पाहुना हुन्छन्, एउटा धन र अर्को यौवन। यिनीहरू आउन र जानमा समय लाग्दैन। सत्य कुरा भन्नुहोस्, खासमा तपाईँ को हुनुहुन्छ? तर्क दिइरहँदा हैरान भएका उनी अलि हताश भइसकेका थिए। कालिदास भन्छन्, म सहनशील हुँ, अब पानी दिनुहोस्। युवती भन्छन्, होइन, सहनशील 2 मात्र हुन्छन्। पहिलो पृथ्वी, जसले पापी र धर्मात्मा सबैलाई बोकेकी हुन्छन्, उनको छाती चिरेर बिउ रोप्नेलाई पनि फल दिन्छन्। अर्को सहनशील हो वृक्ष, जसले ढुङ्गाले हान्दा पनि फल दिन्छ। तपाईँ सहनशील होइन, साँचो कुरा बताउनुहोस्। कालिदास लगभग तनावपूर्ण अवस्थामा पुगिसकेका थिए। थप तर्क गर्न थाले। कालिदास भन्छन्, म हठी हुँ। युवती फेरि भन्छन्, फेरि झुट। हटी त नङ र कपाल हुन्, जति काट्नुहोस् पटक पटक आउँछन्। सत्य कुरा भन्नुहोस्, यहाँ को हुनुहुन्छ? कालिदासले आफूलाई अपमानित महसुस गरे। उनी लगभग पराजित भइसकेका थिए। कालिदास भन्छन्, त्यसो भए म मूर्ख हुँ। युवती भन्छन्, होइन, तिमी मूर्ख कसरी हुन सक्छौ? मूर्ख त दुई हुन्छन्। पहिलो, राजा जसले आफ्नो अयोग्यताको बावजुद पनि योग्यहरूमाथि शासन गर्छन्, र अर्को मूर्ख दरबारका पण्डित हुन् जसले राजालाई खुसी बनाउन गलत तर्क गरेर पनि झुटलाई सही साबित गर्न खोज्छन्। केही पनि बोल्न नसकेपछि कालिदास युवतीको पाउ परे र पानी माग्न थाले। युवती भन्छन्, उठ्नुहोस् महानुभाव। आवाज सुनेर कालिदासले माथि हेर्दा त उनी साक्षात् सरस्वती रहेछन्। अनि कालिदास झन् नतमस्तक भए। सरस्वतीले भनिन्, शिक्षाबाट ज्ञान हासिल गर्नुपर्छ, न कि अहङ्कारबाट। तपाईले शिक्षाको बलबाट प्राप्त गर्नुभएको मान र प्रतिष्ठालाई आफ्नो उपलब्धि मान्नुभयो र घमण्ड गर्नुभयो। यसकारण तपाईको तेस्रो नेत्र खोल्न म यहाँ आएकी हुँ। कालिदासले आफ्नो गल्ती महसुस गरेर टन्न पानी पिएर फर्किए। यस कथाबाट विद्वत्तामाथि कहिल्यै घमण्ड नगर्नुहोस्। यही घमण्डले तपाईको विद्वत्ता नष्ट गरिदिनेछ भन्ने शिक्षा पाउन सकिन्छ। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को नैतिक कथा रहेको छ, दाम्पत्य जीवनमा महत्त्वपूर्ण व्यक्ति। एउटा कक्षामा मनोविज्ञानका प्राध्यापक पढाउँदै थिए। त्यसै बीचमा उनले आफ्ना विद्यार्थीहरूलाई एउटा खेल खेलाउने विचार गरे। उनले एक विद्यार्थी आशालाई कक्षाको अघिल्तिर बोलाए। प्राध्यापकले आशालाई आफ्नो जीवनका 30जना महत्त्वपूर्ण मानिसहरूको नाम लेख्न हराए। आशाले परिवार, आफन्त, साथीहरू, सहपाठी अनि छिमेकीका नाम क्रमशः लेखिन्। प्राध्यापकले 30जना मध्येबाट 3जना कम महत्त्वपूर्ण मानिसहरू हटाउन भने। आशाले आफ्ना 3जना सहपाठीको नाम तुरुन्तै मेटिन्। त्यसपछि अरू 5जनाको नाम पनि मेट्न प्राध्यापकले आग्रह गरे। आशाले 5जना छिमेकीको नाम पनि मेटिदिन्। यो क्रम जारी रह्यो। आशाले आफ्नो जीवनका कम महत्त्वपूर्ण मानिसहरू हटाउँदै क्रमशः अन्तिम 4जना बाँकी राखिन्। ती महत्त्वपूर्ण 4जना आमा, बाबु, पति र छोरा थिए। खेल यो अवस्था पुगेपछि कक्षामा एक प्रकारको सन्नाटा छायो, किनकि यो खेलमा अघोषित रूपमा सबैले आफूलाई सहभागी भएको पाए। अब यो खेल आशाको मात्र रहेन। प्राध्यापकले आशालाई 4 मध्ये अरू 2जनाको नाम पनि क्रमशः कम महत्त्वपूर्ण लाग्नेबाट मेट्दै जान भने। आशालाई गम्भीर चुनौती आइपर्यो। उनले लामो सोचिन्। तत्काल आमा र बाबु दुवैको नाम मेटिन्। आशाको जीवनमा सबैभन्दा महत्त्वपूर्ण 2 मानिस, पति र छोरा, बाँकी रहे। कक्षामा विद्यार्थीहरूमा यो खेल होइन, यथार्थ हो भन्ने आभास भइसकेको थियो। सबै चुपचाप थिए। फेरि पनि प्राध्यापकले अब अर्को 1जनाको नाम पनि मेट भने। आशा मनभित्रबाट नै आफूलाई निकै डराएको महसुस गर्दै थिइन्। उनले हात कमाउँदै छोराको नाम मेटिन् अनि खोप्ट परेर सबैका अघिल्तिर रोइन्। आशा निकै दुखित भइन्। प्राध्यापकले आशालाई आफ्नो सिटमा गएर बस्न आग्रह गरे। उनी सिटमा बसिन् र अझै पनि रोइ नै रहिन्। प्राध्यापकले आशालाई सोधे, किन तिमीलाई पति महत्त्वपूर्ण? तिम्रा अभिभावकले तिमीलाई जन्म दिएर हुर्काएका होइनन् र तिमीले नै आफ्नो एकमात्र सन्तान छोरालाई जन्माएकी होइनौ र तिमीले सोचिनौ कि तिमी जीवनमा अर्को पति फेरि पनि खोज्न सक्छौ? कक्षा अझ स्तब्ध बन्यो। सबैलाई आशाले के जवाफ दिनेछिन् भन्ने प्रतीक्षाको विषय बन्यो। आशा अलि हताश देखिन्। उनले बिस्तारै जवाफ दिइन्, एक दिन मेरो अभिभावक मलाई छोडेर मभन्दा अघि नै यो संसारबाट जानेछन्। आशाले भनिन्, मेरो छोराले समेत हुर्कदै गएपछि पढ्न वा अन्य व्यापार व्यवसायको नाममा होस् वा अरू कुनै कारण देखाएर टाढा हुँदै जानेछ र अरू कुनै अवरोध सृजना नभए मसँगै अन्तिम समयसम्म साथ दिने मात्रै मेरा पति रहेछन् र अरू कुनै अवरोध सृजना भएन भने मसँग अन्तिम समयसम्म साथ दिने मात्रै मेरा पति रहेछन्। सबै विद्यार्थी आफू बसेको बेन्चबाट उठेर उभिए। जोरदार ताली बजाए। सबैले भने, जीवनको सत्य त त्यही नै हो। त्यसैले भनिन्छ, जीवनसाथी सधैँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो कुनै प्रतिव्रता पत्नीका लागि मात्र होइन, पतिका निम्ति पनि पत्नी सबैभन्दा महत्त्वपूर्ण हुन्छन्। प्राकृतिक रूपमा नै यी दुई आत्मालाई संयोजन गर्न सम्भव तुल्याइएको छ। यो महत्त्वपूर्ण सम्बन्धलाई स्थापित गर्ने जिम्मेवारी दाम्पत्य जीवनमा चाहिँ तपाईको हो। नोट: प्रस्तुत कथाका पात्र काल्पनिक हुन्। संकलक ईश्वर देवकोटा, गोर्खा। स्रोत: रचनाकारको ब्लगबाट साभार। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को नैतिक कथा रहेको छ चङ्गाको उडान। दशैंको मौसमलाई चङ्गाको मौसम भनेर चिनिन्छ। दशैं बिदा सुरु हुनुभन्दा एक दिन अगाडि एउटा स्कुलमा दशैंको बारेमा ज्ञान दिइँदै थियो, जसमा चङ्गा उडान पनि समावेश थियो। बच्चाहरूले चङ्गा उडाउँदै थिए। शिशिर नाम गरेको एकजना बच्चाको चङ्गा स्कुल नजिकको घरको छतमा छर्यो। ऊ दौडदै गएर अर्को बच्चालाई चङ्गा उडाउन सिकाइरहेका शिक्षकलाई गएर भन्यो, सर, मैले मेरो चङ्गा साथीहरूको भन्दा माथि पुर्याउन माथि उडेको हेर्नलाई धागो छोडेको थिएँ, तर चङ्गा त अर्को घरको छतमा खस्यो। शिक्षकले हाँस्दै जवाफ दिए, चङ्गा माथि उडाउनका लागि तिमीले त्यसको धागोलाई काट्नु हुँदैन। चङ्गा त तिमीले हातमा धागो राखेर त्यसलाई तिमीले दिशा दिइरहेको आधारमा उठ्छ। जब तिमीले धागो काट्छौ, चङ्गाको सन्तुलन घुम्छ र त्यो तल झर्छ। कहिलेकाहीँ हामीलाई लाग्छ कि हाम्रा कर्तव्य र समस्याहरूले हामीलाई अगाडि बढ्नबाट रोकिरहेका छन्, तर ती कर्तव्य र समस्याले हामीलाई अगाडि बढ्नको लागि एउटा दिशा दिइरहेका हुन्छन्, हामीलाई अगाडि बढ्न सिकाइरहेका हुन्छन्। यदि कर्तव्य र समस्या हुँदैन भने हामीमा अनुभव र ज्ञानको अभाव हुन्छ। हाम्रो अगाडि बाटाहरू धेरै हुन्छन्, तर कहाँ जाने भन्ने कुरामै हामी अलमलमा पर्छौँ र भुइँमा झर्छौँ। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजका यी चारवटा नैतिक कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्न नबिर्सनुहोला है त। यसका साथै सम्पूर्ण कथाहरू सकिनै सकेका छन्। अब लागौँ गाउँ खाने कथातर्फ। हिज मैले सोधेको गाउँ खाने कथा रहेको थियो। पखेटा छैन, आकाशमा उड्छ, बतास आए भाग्छ, घामलाई छेक्छ, के हो? यस प्रश्नको उत्तर रहेको छ बादल। हिजो कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। सही उत्तर कमेन्ट गर्नुहुने दर्शक श्रोतालाई हार्दिक बधाई। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ पोलेको माछो जमिन मुनि दगुर्छ, के हो? प्रश्न एकपटक फेरि, पोलेको माछो जमिन मुनि दगुर्छ, के हो? यस प्रश्नको जवाफ तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। लागौँ हिजोदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताको नाम र कमेन्ट वाचनतर्फ। सम्झना विष्टज्यू लेख्नुहुन्छ, नाइस। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, निकै राम्रा सबै लघुकथाहरू भनेर आज दिउँसो 1 बजे पाठशालाका लघुकथा श्रृङ्खला 3मा कमेन्ट गर्नुभएको छ। त्यसैगरी रीता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, सुन्दर कथा सुनाउनुभयो, भाइलाई हार्दिक बधाई एवं शुभकामना। रामकुमार राईज्यू लेख्नुहुन्छ, नमस्कार जमिन दाजु, धेरै राम्रो कथा, पारिजातको बारेमा धेरै थाहा पाएँ, थ्याङ्क्स। अनि कथाको आन्सर चाहिँ बादल हो कि दाजु भन्नुहुन्छ। मायाश्रीज्यू लेख्नुहुन्छ, आहा कति मिठो कथा। त्यसैगरी सरिता घलानज्यू लेख्नुहुन्छ, राति सुत्ने बेला हजुरले भन्नुभएको स्टोरी नसुनी निन्द्रा नै लाग्दैन, आजकल त ह्याबिट नै भइसक्यो, थ्याङ्क यू सो मच सर भन्नुहुन्छ, धन्यवाद। लता केसी दिदी लेख्नुहुन्छ, निकै राम्रो प्रस्तुति। त्यसैगरी रीता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, सुन्दर लघुकथाहरू वाचन गरेर सुनाउनु भएकोमा भाइलाई मुरीमुरी धन्यवाद अनि बधाई भन्नुहुन्छ। त्यसैगरी रविनाज्यू लेख्नुहुन्छ, दाई नमस्कार, तपाईँको आवाज सुन्दर छ अनि गाउँ खानेको उत्तर बादल हुन सक्छ भन्नुहुन्छ, सही उत्तर। प्रेमबहादुर पुनज्यू लेख्नुहुन्छ, चित्रहरूले आकर्षक बनाउनु भएको छ सर, उहाँले नै, नमन सर लेख्नुहुन्छ। रामकुमार राईज्यू लेख्नुहुन्छ, नमस्कार जमिन दाजु, हजुरको वाचन गर्ने शैली धेरै राम्रो लाग्छ अनि काम गर्दै भए नि सुन्दैछु भन्नुहुन्छ, धन्यवाद। रमन राजकज्यू लेख्नुहुन्छ, बादल होला सर। त्यसैगरी देवराज गोर्खाली गुरुङज्यू लेख्नुहुन्छ, रमाइलो छ कथाहरू, सुन्दा अति नै रिल्याक्स हुने रहेछ भन्नुहुन्छ, धन्यवाद। मनोज राईज्यूले पनि कमेन्ट गर्नुभएको छ कथा राम्रो छ भनेर। त्यसैगरी अर्जुन बिसीज्यूले पनि कमेन्ट गर्नुभएको छ, साह्रै राम्रो कथा सुनाउनु भयो भन्नुहुन्छ, उत्तर बादल भन्नुहुन्छ, सही उत्तर। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, यसको उत्तर क्लाउड, सही उत्तर। त्यसैगरी मिस 001 ज्यू लेख्नुहुन्छ, लाटो र बाटोको कथा आजभन्दा 30 वर्ष अगाडि मेरो आमाले मलाई सुनाउनु भएको थियो, आज फेरि बाल्यकालको याद आयो, धन्यवाद भन्नुहुन्छ, तपाईँलाई पनि धन्यवाद। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, नमस्कार सर, थ्याङ्क यू फर पर्फेक्ट स्टोरी एन्ड नाइस पर्फर्मेन्स एंड विश यू ऑल द बेस्ट किप इट अप भन्नुहुन्छ। धन्यवाद। गीता विष्टज्यू लेख्नुहुन्छ नमस्कार दाई, आजको उत्तर चाहिँ बादल जस्तो लाग्छ भन्नुहुन्छ, सही उत्तर। चन्द्र मगरज्यू लेख्नुहुन्छ आजको गाउँ खानेको आन्सर चाहिँ बादल हो कि भन्नुहुन्छ, सही उत्तर। कृष्ण धितालज्यू लेख्नुहुन्छ बादल, सही उत्तर। डियर जिन्दगीज्यू लेख्नुहुन्छ खासमा नमान्नुमा हैन, झुमा झाँक्री हो, हामीले पुज्ने झुमा झाँक्रिनी भन्नुहुन्छ। जानकारीको लागि धन्यवाद। त्यसैगरी बिनु दाहालज्यू लेख्नुहुन्छ कुहिरो। त्यसैगरी मिलन श्रेष्ठज्यू लेख्नुहुन्छ ओहो कस्तो मार्मिक कथा सुनाउनु भो, साह्रै मन छोयो कथाले भन्नुहुन्छ। धन्यवाद। माया मगरज्यू लेख्नुहुन्छ नमस्कार सर, निकै रोचक कथा, आजको गाउँ खाने कथाको उत्तर बादल भन्नुहुन्छ, सही उत्तर। लालु मङ्गलज्यू लेख्नुहुन्छ बादल, सही उत्तर। त्यसैगरी रमेश मगरज्यू लेख्नुहुन्छ यसको उत्तर बादल होला सर, सही उत्तर। अनिल राईज्यू लेख्नुहुन्छ आजको स्टोरी राम्रो थियो दाई, अनि त्यसमाथि पारिजातको लाइफ स्टोरी फेरि अर्को पटक सुनाउनु पाउँदा स्कुलमा उहाँको बारेमा पढेको याद आयो दाई भन्नुहुन्छ, उत्तर बादल भन्नुहुन्छ, सही उत्तर। रबिन राणाज्यू लेख्नुहुन्छ नेक्स्ट पार्ट 2 पनि छिट्टै राखिदिनु होला भनेर विक्रम बेतालको कथामा भन्नुहुन्छ, म यसलाई प्रयास गर्नेछु। खालिङ 26ज्यू लेख्नुहुन्छ बादल। त्यसैगरी एसके गेमिङज्यू लेख्नुहुन्छ नाइस ब्रदर। अनुप सिलवालज्यू लेख्नुहुन्छ पन्जा। त्यसैगरी अनुप सिलवालज्यूले नै हावा भनेर लेख्नुहुन्छ। अभि छेत्रीज्यू लेख्नुहुन्छ धेरै राम्रो लाग्यो सर, म जहिले नि सुन्छु हजुरको कथा भन्नुहुन्छ, उहाँले नै धेरै राम्रो लाग्यो सर भन्नुहुन्छ। धन्यवाद। किशोर केसीज्यू लेख्नुहुन्छ राम्रो कथा सर, आजको उत्तर बादल हो भन्नुहुन्छ। दिनु कथायज्यू लेख्नुहुन्छ योर भोइस बिकेम माई स्लिपिङ मेडिसिन, सच अ स्वीट भोइस भन्नुहुन्छ। धन्यवाद। लक्ष्मी गौतम ग्यावालीज्यू लेख्नुहुन्छ बादल। ग्रेस करुणाज्यू लेख्नुहुन्छ वाउ असम स्टोरी, रियली गुड टु लिसन भन्नुहुन्छ। आन्सर इज क्लाउड भन्नुहुन्छ, सही उत्तर। सरु थापाज्यू लेख्नुहुन्छ बादल। त्यसैगरी वासुदेव भण्डारीज्यू लेख्नुहुन्छ आजको गाउँ खाने कथाको उत्तर बादल हुनुपर्छ भनेर भन्नुहुन्छ। त्यसैगरी शैलेन्द्र श्रेष्ठज्यूले पनि बादल भन्नुहुन्छ, सही उत्तर। पुष्प अधिकारीज्यू लेख्नुहुन्छ यति राम्रो कथाको लागि धेरै धेरै धन्यवाद सर, गाउँ खाने कथाको उत्तर बादल हो कि सर भन्नुहुन्छ, सही उत्तर। लोकेन्द्र सरकारज्यू लेख्नुहुन्छ उत्तर बादल हो है दाई भन्नुहुन्छ, सही उत्तर। दीप तिमिल सिन्हाज्यू लेख्नुहुन्छ नाइस। लोकेन्द्र सरकारज्यू लेख्नुहुन्छ रुकुम वेस्टबाट लोकेन्द्र भन्नुहुन्छ, धन्यवाद। रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ आजको कथा वास्तविक अति मार्मिक लाग्यो, धेरै राम्रो, उत्तर बादल हुनुपर्छ भन्नुहुन्छ, सही उत्तर। अविराज किङज्यू लेख्नुहुन्छ बादल हो है भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी प्रयास तामाङ ब्लगज्यू लेख्नुहुन्छ नाइस भिडियो। त्यसैगरी विदुष एन्ड सुहाङ्गेन हेलङ ब्लगज्यू लेख्नुहुन्छ धेरै राम्रो कथा, धन्यवाद। त्यसैगरी प्रतिमा लावतीज्यू लेख्नुहुन्छ फर्स्ट टाइम यो च्यानल भेट्दैछु, साह्रै राम्रो लाग्यो, हिजोबाट रेगुलर सुन्दैछु भन्नुहुन्छ, धन्यवाद। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।